बुद्ध भव स्थिति संहार कारिणीं क्लेशहारिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभां। दक्षिणे लक्ष्मणो यस्य वामे च जनकात्मजा पुरतो मारुतिर्यस्य तं वन्दे रघुनन्दनम्। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नु हुने सम्पूर्ण भक्तवृन्दहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हजुरहरूले यो च्यानल अन्तर्गत हाम्रा सनातन वैदिक धर्मका विभिन्न पक्षहरू र विभिन्न तत्त्वहरूको विषयमा सुन्दै आइरहनु भएको छ र त्यही क्रममा आज म हाम्रो अगाडि जगत जननी भगवती जानकीजीको जन्मको प्रसंग अगाडि आएको हुनाले त्यसैको विषयमा म परिचर्चा गर्न लागेको छु। भगवती जगत जननी सीताजी हाम्रो राष्ट्रको महत्तम विभूति हुनुहुन्छ। नेपाललाई चिनाउने तीन तत्त्वहरूमध्ये तीनटा महान व्यक्तित्व र महान परिचय तत्त्व मध्ये भगवती सीताजी सर्वश्रेष्ठ हुनुहुन्छ र एकजना नेपालका संस्कृत कविले आफ्ना कवितामा यो रहस्यलाई व्यक्त गर्दै भन्नुभएको छ। शीर्षे गिरीन्द्रम हृदये मुनीन्द्रम विदेयजाम अक्षिपुटे निधायः लोके सुदीप्तां प्रथयन् प्रसिद्धिम। नेपालत्वम भाष्यम अनन्त कल्पम भनेर जो बताइएको छ त्यहाँ भनिएको छ त्यो कवितामा, हे नेपाल देश हजुर युगौं युगसम्म संसारमा चम्किरहनुहुनेछ, युगौं युगसम्म हजुरको प्रसिद्धि संसारमा फैलिरहनेछ र ती प्रसिद्धि फैलाउनमा यी तीनटा कुराहरूले हजुरलाई ठुलो मद्दत गरेका छन् र तिनले गरिरहनेछन्। ती के हुन् त भन्दा शीर्षे गिरीन्द्रम, शिरमा पर्वतहरूका राजा हिमालय, हिमालयो नाम नगाधिराज भनेर जसलाई कालिदासले आफ्ना काव्यमा चित्रण गर्नुभयो, कुमार सम्भवमा जसलाई चाहिँ देखाउनु भएको छ मङ्गलाचरण श्लोकमा। र एक नम्बर जो परिचय, त्यो परिचय हिमालय सगरमाथाबाट हाम्रो परिचय अत्यन्त उन्नत भएको छ। शीर्षे गिरीन्द्रम हृदये मुनीन्द्रम। र हाम्रो दोस्रो परिचय भगवान बुद्धदेव हुनुहुन्छ। बुद्धलाई मुनिन्द्र पनि भनिन्छ, मुनिन्द्र श्रीघन शास्ता भनेर अमरकोशकारले पनि बुद्धको नाममा मुनिन्द्र शब्दको प्रयोग गर्नुभयो। त्यस कारणले हे नेपाल हजुरले बुद्धलाई हृदयमा राख्नु भएको छ। बुद्ध हजुरको प्राण हुनुहुन्छ र हजुरको सबभन्दा प्रिय भगवती सीताजी हुनुहुन्छ। विदेयजाम अक्षिपुटे निधायः। विदेयजाम सीताजीलाई अक्षिपुटे भनेको आँखाको नानीमा आँखामा निधाय राखेर लोके सुदीप्तां प्रथयन् प्रसिद्धिम, संसारमा अत्यन्त प्रज्वलित अत्यन्त दीप्त कीर्तिलाई फैलाउँदै हे नेपाल माता, हे नेपाल जननी, हे नेपाल राष्ट्र हजुर अनन्त कल्पम भाषी, अनन्त अनन्त कल्पसम्म भाषी भनेको प्रकाशित भइरहनुहुनेछ। यद्यपि नेपालमा अरू पनि धेरै महान विभूतिहरू हुनुहुन्छ। पृथ्वीनारायण शाह जस्ता विभूति हुनुहुन्छ, त्यसै गरी अरनिको जस्ता विभूतिहरू, महान महान जनक जस्ता अरू पनि धेरै विभूति हुनुहुन्छ। तर ती सबै विभूति मध्ये यी तीनटा विभूति सर्वश्रेष्ठ विभूति, महाविभूति हुनुहुन्छ र ती मध्येमा पनि भगवती सीताजी सर्वश्रेष्ठ विभूति हुनुहुन्छ। त्यसै कारणले अक्षिपुटे निधाय विदेयजाम अक्षिपुटे निधाय भनेर यो कवितामा भनिएको रहेछ। र यसको अर्थ हो जसरी चाहिँ कोही मान्छेलाई ज्यादै जब प्यारो मानिन्छ, कसैप्रति ज्यादै प्रेम हुन्छ भने त्यसलाई हाम्रो नेपालीमा भन्ने प्रसिद्धि छ, आँखामा आँखाको नानीमा राख्दा पनि नबिजाउने अत्यन्त प्रिय आँखाको नानी जस्तो। त्यसकारणले भगवती सीताजीले हाम्रो शिरलाई संसारमा उच्च गराइदिनु भएको हुनाले, उन्नत गराइदिनु भएको हुनाले
उहाँको स्थान चाहिँ अक्षिपट्टि भनेको प्रत्येक नेपालीको आँखाभित्र छ। प्रत्येक नेपालीको आँखाको नानीमा भगवती सीताजी रहनु भएको छ। त्यति ठुलो प्रसिद्धि, त्यति ठुलो महत्त्व भगवती सीताजीको छ। र भगवती सीताजीका प्राकट्य दिवस जो वैशाख शुक्ल नवमीका दिन भएका हुनाले यी प्रसङ्गमा उहाँको चर्चा गर्नु अत्यन्त उपयुक्त हुन्छ। र उहाँको चर्चा गरेर हामीहरू आफूलाई अत्यन्त पवित्र गर्न चाहन्छौँ। जसले भगवती सीताजीको विषयमा प्रवचन इत्यादिहरू गर्नुहुन्छ, सत्सङ्ग गर्नुहुन्छ, उहाँका जिह्वा अत्यन्त पवित्र हुन्छन्, जिब्रो ज्यादै शुद्ध हुन्छन्। र जसले श्रद्धापूर्वक सुन्नुहुन्छ त्यो उहाँका कानहरू अत्यन्त पवित्र हुन्छन्। किनभने भगवती सीताजीका यति उदात्त चरित्र छन्, जुन चरित्रलाई महर्षि वाल्मीकिजीले, त्यसै गरी वेदव्यासजीले, त्यसै गरी अरू ठुला ठुला जो अगस्त्य जस्ता महर्षिहरूले, कालिदासहरू जस्ता रससिद्ध महान कविहरूले, भवभूतिहरू जस्ता महान नाटककारहरूले, कविहरूले सीताजीका चरित्रलाई अत्यन्त उत्कर्षका साथ प्रस्तुत गर्नुभएको छ। महर्षि वाल्मीकि भन्नुहुन्छ, म भगवान रामका चरित्रहरूको वर्णन गर्छु रामायणमा भनेर। भगवान रामका चरित्रहरूलाई उहाँले चरित्र मात्रै भन्नुभयो, तर भगवती सीताजीका चरित्रलाई भन्नुभयो सीताया चरितम महत्। सीताजीका अत्यन्त महान चरित्र, अत्यन्त पवित्र चरित्रको पनि म वर्णन गर्छु भनेर सीताजीका चरित्रलाई महत्त्व भन्ने विशेषण दिनुको। ज्यादै पवित्र, ज्यादै महान, अत्यन्त उत्तम चरित्र भनेर उहाँले चाहिँ बताउनु भएको छ। सीताया चरितम महत्। भगवती सीताजी त्यति महान होइबकिन्छ, सती शिरोमणि होइबकिन्छ भगवती सीताजी। र भगवती सीताजीको पावनताको विषयमा महाकवि कालिदासले रघुवंश नामको अत्यन्त जो कालजयी, जो देशजयी, कालजयी दिव्य कृति जुन छन् रघुवंश, संसारका सबभन्दा सफल जो महाकाव्य छन् र संस्कृत साहित्यका जो शिरोमणि काव्य छन्, ती काव्यमा महाकवि कालिदासले सीताजीको उत्कर्ष बताउँदै भन्नुभएको छ। लङ्केश्वर प्रणतिभङ्ग दृढ व्रतम तत् वन्द्यम युगम चरणयो जनकात्मजायाः। ज्येष्ठानुवृत्ति जटिलं च शिरोस्य साधो रण्योन्य पावनमभूत् उभयं समेत्यः। जब भगवान श्री रामचन्द्र लङ्कामाथि विजय प्राप्त गरेर रावण, कुम्भकर्ण, त्यसै गरी मेघनाद आदिको वध गरेर जब भगवान फर्किबक्सियो पुष्पक विमानबाट, विभीषणजीहरू सबै साथमा हुनुहुन्छ, हनुमानजीहरू हुनुहुन्छ, भगवती सीताजीलाई साथमा लिएर, लक्ष्मणजीलाई साथमा लिएर भगवान जब अयोध्यापुरीमा सवारी भयो त त्यतिखेर सबैको परस्परमा मिलन भयो, भेटघाट भयो, दण्डवतहरू प्रणामहरू भए, कुशल मङ्गलका कुराहरू भए। र त्यतिखेर त्यहाँ अरूको चरित्रहरू सामान्य रूपमै महाकविले वर्णन गर्नुभयो, तर सीताजीको र भरतजीका चरित्रलाई अत्यन्त उत्कृष्ट रूपमा महाकवि कालिदासले उठाउनु भएको छ र भन्नुहुन्छ लङ्केश्वर प्रणतिभङ्ग दृढ व्रतम तत्। लङ्केश्वर रावणले सीताजीका अगाडि जो प्रेम प्रस्ताव गरेका थिए, सीताजीलाई जो रावणले चाहिँ फुस्ल्याउन खोजेका थिए, तर ती रावणलाई भगवती सीताजीले यति दरो, यति दृढ जवाब दिबक्सियो, हे रावण, तिमी जस्ता दुष्टको त म मुख पनि हेर्न सक्दिन। र यसरी रावणको जो प्रेम प्रस्ताव छ त्यसलाई भङ्ग गरेर, त्यसलाई खण्डन गरेर, समाप्त गरेर भगवती सीताजीले आफ्नो जो दृढ व्रत प्रतिव्रता धर्मको पालना गरिबक्सियो, त्यस्ता भगवती सीताजीका दिव्य जो चरण रूपी कमल छन्, जो दिव्य पाउ छन्, त्यस्ता पाउ र अब ती पाउमा प्रणाम गर्न ढोग्न भनेर जब भरतजी आउनुभयो, भरतजीको उत्कर्ष देखाउँदै महाकवि बताउनुहुन्छ ज्येष्ठानुवृत्ति जटिलम च शिरोस्य साधो। ज्येष्ठानुवृत्ति आफ्ना जेठा दाजु भगवान रामचन्द्रको अनुवृत्ति भनेको अनुसरण गरेर भगवानले के गरिबक्सियो, जङ्गलमा गएर जटा पालिबक्सियो। र एउटा मुनिहरूको जस्तो भगवानले जो 14 वर्षसम्म व्रत पालना गरिबक्सियो, र यतातिर भरतजीले पनि नन्दीग्राममा बसेर त्यो भगवानका पादुकालाई, भगवानका खराउलाई अगाडि राखेर राज्य सञ्चालन गर्ने त्यो जिम्मेवारी खराउलाई दिएर
भरतजी पनि तपस्वी भएर बस्नुभयो र यसरी उहाँले पनि जटाहरू पाल्नु भएको थियो, केशहरू पाल्नु भएको थियो। ज्येष्ठानुवृत्ति जटिलम च शिरोस्य साधो हो र यसरी आफ्ना जेठा दाजु तपस्वी भगवान रामचन्द्रको अनुवृत्ति अनुसरण गरेर जो भरतजीले जटाहरू पाल्नु भएको थियो त्यस्ता जटाले युक्त भएका शिरलाई लगेर जब जगतजननी भगवती जानकीजीको का पाउमा उहाँले चाहिँ जब प्रणाम गर्नुभयो, रण्योन्य पावनमभूत उभयम समेत्य, यसको उत्कर्ष बताउँदै महाकवि भन्नुहुन्छ उभयम समेत्य भगवती सीताजीका पाउ भरतजीको स्पर्शले भरतजीका शिरका स्पर्शले अत्यन्त पवित्र भए भने भरतजीका ती जटा भरतजीका शिर भगवती सीताजीका चरण कमलमा प्रणाम गरेर दण्डवत गरेर अत्यन्त पवित्र भएका थिए। एउटाले अर्कालाई पवित्र गराउनु भएको छ, अर्कोले अर्कालाई पवित्र गराउनु भएको छ। यति दिव्य चरित्र भगवती सीताजीका छन् र महाभागवत भरतजीका छन्। जब भगवती सीताजीलाई लिएर भगवान रामचन्द्र अयोध्यामा सवारी भयो र भगवती सीताजी आफ्ना सासूहरूलाई कौशल्या त्यसै गरी कहीँ सुमित्रालाई प्रणाम गर्न भनेर जब अगाडि सवारी भएको थियो र उहाँहरूको पाउमा जब भगवती सीताजीले प्रणाम गरिबक्स्यो त्यतिखेर सीताजी आज्ञा हुन्छ क्लेशा बहा भर्तुर लक्षणा सीतेति नाम स्वमुदा हरन्ति स्वर्ग प्रतिष्ठस्य गुरु महिष्या भक्ति भेदेन बदुर्बन्दे। महाकवि भन्नुहुन्छ भगवती सीताजीले सासूहरूलाई प्रणाम गर्दाखेरि के आज्ञा भएको थियो, भर्तु क्लेशा बहा अहम सीता इति नाम। भर्तु भनेको आफ्ना पतिलाई, क्लेशावम भनेको दुःख दिने, किनभने जङ्गलमा 14 वर्षसम्म यसरी घुम्दाखेरि भगवान रामचन्द्रलाई कति कष्ट भएको थियो। त्यसकारणले त्यस्तो सीता भनेकी मै हुँ भनेर आफ्नो नाम उच्चारण गर्दै सासूलाई जब उहाँले प्रणाम गर्न लागिबक्सेको थियो र यसरी जब उहाँले यस्तो सुन्नुभयो, जब उहाँले प्रणाम गर्नुभयो र यस्तो जब सुन्नुभएको थियो र माताहरूले एकैचोटि भन्नुभयो उत्तिष्ठ वत्से ननु सानु जोसो वृत्तेन भर्ता शुचिना तवैवहम कृच्छम महत्तीर्ण इति प्रियार्हं तामु चतुस्ते प्रियमप्यमिथ्याहं। र भन्नुहुन्छ माताजीहरू सासूहरू भगवान रामचन्द्रका माताजीहरू भन्नुहुन्छ हे वत्से, हे नानी, हे सीताजी, हे दुलही, अयम सानुजः रामः असौ र सानुजा राम यी भाइ लक्ष्मण सहितका यी रामचन्द्रले भन्नुहुन्छ वृत्तेन भर्ता सूचिना तवैव, तिम्रा पति भगवान रामचन्द्रले तव सूचिना वृत्तेन तिम्रा ती पवित्र चरित्रको बलले, तिम्रा ती दिव्य दृढ जो चरित्र छन्, पतिव्रता जो धर्म छन् त्यसका बलले नै कृच्छम महतीर्ण महत कृच्छम तीर्ण रावणको वध गर्नु जस्तो, कुम्भकर्णको वध गर्नु जस्तो, त्यसै गरी मेघनाथ लक्ष्मणजीले मेघनाथको वध गर्नु जस्ता र त्यसै गरी 14,000 राक्षसहरूलाई समाप्त गर्ने जस्ता यस्ता असम्भव कार्य पनि रामचन्द्रले जो पुरा गर्नुभयो त्यसमा सबभन्दा ठुलो हात तिम्रो छ, तिम्रो पतिव्रता धर्मको यो हात हो। यसैले गर्दाखेरि उहाँले सजिलैसँग पार गर्नुभयो। कृच्छम महतीर्ण इति प्रियार्हाम, जो प्रियार्हा भगवती सीताजी होइबक्सिन्छ अत्यन्त प्रिय वचन जसका लागि प्रयोग गर्नुपर्छ त्यस्तो तामु चतुस्ते प्रियमप्यमिथ्या। माताजीहरूले सीताजीलाई यस्तो भन्नुभयो, प्रियम भनेको यो कुरा सत्य हो, किनभने संसारमा एउटा प्रसिद्धि यो छ जसले चाप्लुसी गर्छ त्यसमा सत्यता हुँदैन, उसले झुटो कुरा बनाएको कुरा भनेको हुन्छ, चाप्लुसीमा सत्यता रहँदैन र जसले सत्य कुरा गर्छ त्यसमा चाप्लुसी रहँदैन। तर यहाँ एउटा यस्तो विचित्र अवस्था देखियो जो अत्यन्त सुन्दाखेरि पनि प्रिय वचन थिए माताहरूका र जो चाहिँ फेरि त्यसमा चाप्लुसी कुनै थिएन, उहाँहरूले सत्य वचन प्रयोग गर्नुभएको थियो। यस्ता महान चरित्र भगवती सीताजीका थिए र भगवती त्यस्तो सीताजी यसरी जो साक्षात् भगवती महालक्ष्मीजी नै सीताजीको रूपमा प्रकट भएर यहाँ जो जन्म लिइबक्सेको थियो। देवत्वे देवदेहेयम मानुषत्वे च मानुषी
विष्णुर्देहानुरूपं वै करोत्ते सात्मनस्तनुं रामत्वे सा भवत् सीता रुक्मिणी कृष्ण जन्मनि। विष्णु पुराणमा महर्षि बताउनुहुन्छ पराशर देवत्वे देवदेहासौ जब भगवान परमात्मा नारायण भगवान नारायणको रूपमा विष्णुको रूपमा राज गरिबक्सिन्छ त्यतिखेर भगवती महालक्ष्मी पनि देवीको रूपमा महालक्ष्मीको रूपमा राज गरिबक्सिन्छ। मानुषत्वे च मानुषी जब भगवान मनुष्य रूपमा अवतार लिएर श्रीराम अवतार कृष्ण अवतार नृसिंह अवतार जस्तो अवतार लिएर सवारी हुन्छ त्यतिखेर भगवती महालक्ष्मीजी पनि मनुष्यकै रूपमा प्रकट भइबक्सिन्छ। विष्णुर्देहानुरूपां वै भगवती भगवान नारायणका शरीर अनुसार देह अनुसार यसरी आत्मनस्तम करोति भगवती महालक्ष्मीले आफ्नो शरीरलाई पनि त्यस्तो बनाइबक्सिन्छ। त्यसैले गर्दा रामत्वे सा भवत् सीता जब भगवानले राम अवतार धारणा गरिबक्सियो भगवती सीताजीको रूपमा प्रकट भइबक्सियो महालक्ष्मीजी र रुक्मिणी कृष्ण जन्मनि। र भगवान श्रीकृष्णको रूपमा जब भगवानले अवतार लिबक्सियो भगवती महालक्ष्मीजी रुक्मिणीजीको रूपमा प्रकट भइबक्सेको हो। यति साक्षात् यसरी महालक्ष्मी प्रकट भइबक्सेको हुनाले आफ्ना स्वरूप अनुसारका दिव्य चरित्रहरू भगवती सीताजीले प्रकट गरिबक्सियो। सीताजी जगतकी आदि कारण भइबक्सिन्छ सम्पूर्ण चराचरको मालिक भइबक्सिन्छ। गोस्वामी तुलसीदासले आफ्ना रामायणमा मानस रामायणमा सीताजीका दिव्य तत्त्वको रहस्यको उद्घाटन गर्दै भन्नुभएको छ। उमा रमा ब्रह्मादि वन्दिता जगदम्बिका सन्ततमनिन्दिता उमा रमा ब्रह्मादि वन्दिता जसका चरणार बिन्दमा भगवती पार्वतीजी प्रणाम गरिबक्सिन्छ त्यसैगरी ब्रह्मादिका देवताहरू जसका चरणार बिन्दमा प्रणाम गर्छन् जसका चरण धुलीलाई आफ्ना शिरमा राखेर सारा देवताहरू कृतकृत्य हुनुहुन्छ आफूहरूलाई धन्य धन्य ठान्नुहुन्छ। जगदम्बिका सन्ततमनिन्दिता यस्तो जगदम्बिका जगतकी माता भगवती सीताजी अनिन्दिता भनेको अत्यन्त निर्मल चरित्र भइबक्सिन्छ अत्यन्त पुण्य चरित्र भइबक्सिन्छ पावन चरित्र संसारको पतिव्रता आदर्श नारीहरूको शिरोमणि भगवती सीताजी भइबक्सिन्छ र भगवती सीताजी संसारको आदि कारण भइबक्सिन्छ। त्यसै कारणले गोस्वामीजीले मानस रामायणको सुरुमा मङ्गलाचरण गर्दाखेरि जगदम्बा भगवती सीताजीको स्तुति गर्नुभयो स्तुति गर्दै भन्नुभयो प्रणाम गर्दै भन्नुभयो उद्भव स्थिति संहार कारिणीं क्लेशहरिणीं सर्वश्रेयस्करीं सीतां नतोऽहं रामवल्लभा उद्भव स्थिति संहार कारिणीं संसारको सृष्टि स्थिति र प्रलयको कारण हुनुभएको क्लेशहारिणीं सम्पूर्ण कष्टहरूलाई नाश गर्ने सारा भक्तहरूका संसारका कष्टलाई नाश गर्ने सर्वश्रेयस्करीं सबैको कल्याण गर्ने सीताम नतोहम रामवल्लभाम जो भगवान रामचन्द्रकी अर्धाङ्गिनी भएर प्रकट भइसकेको छ त्यस्ती भगवती सीताजीलाई म प्रणाम गर्छु। गोस्वामीजीले मङ्गलाचरणमा यसरी भगवती सीताजीको स्तुतिमा यसरी उहाँलाई सम्पूर्ण चराचर जगतको आदि कारणको रूपमा आदि प्रकृतिको रूपमा उहाँले चित्रण गर्नुभएको छ सीताजीलाई। र उहाँका चरित्र कति महान छन् भागवतमा पनि बारम्बार प्रसङ्गहरू आएका छन्। सीता पतिर जयति लोकमलग्न कीर्तिः त्यो भन्नुहुन्छ लोकमलग्न कीर्ति सीतापतिर जयति संसारका सारा मलहरूलाई पापहरूलाई वासनाहरूलाई समाप्त गर्ने भगवान रामचन्द्रका कीर्ति अत्यन्त महान छन् पवित्र छन् भनिएको छ। त्यहाँ रामका कीर्ति पवित्र रामका कीर्ति मात्रै पवित्र भनेको छैन सीतापति भगवान रामचन्द्रलाई त्यहाँ राम भनिएको छैन सीतापतिर जयति सीतापति सर्वश्रेष्ठ भइबक्सिन्छ भनेर सीताजीको उत्कर्षले गर्दाखेरि सीताजीका चरित्रको महत्त्वले गर्दाखेरि सीताजीका पावनत्व र सीताजीका अलौकिक प्रभावको कारणले गर्दाखेरि भगवान रामचन्द्रमा त्यो पावनता त्यो पवित्रता भगवान रामचन्द्रका चरित्रमा त्यो पावनता सीताजीको कृपाले आएको भन्ने कुरा त्यहाँ सङ्केत गरिएको छ। सीतापतिर जयति लोकमलग्न कीर्तिः भागवतमा भगवान रामचन्द्रका चरित्र जो नवम स्कन्धमा आएका छन् त्यहाँ भगवान रामचन्द्रका उत्कर्षको वर्णन गर्दै अन्त्यमा
भगवान रामचन्द्रमा त्यो उत्कर्ष आउनमा जगज्जननी भगवती महालक्ष्मी सीताजीकै उत्कर्ष हो भन्ने कुरा त्यहाँ संकेत गर्नुभएको छ सुखदेव स्वामीले। प्रेमणानुवृत्त्या शीलेन प्रश्रया वनता सती विहार्या च भावज्ञः भर्तु सीता हरन् मनः। प्रेमणानुवृत्त्या अत्यन्त प्रेम पूर्वक भगवान रामचन्द्रको अनुसरण गरेर, प्रश्रया वनता अत्यन्त नम्र भएर सधैँ, धिया भनेको बुद्धिमत्ता पूर्ण रूपमा र हरिया भनेको केही लजाएर पनि अत्यन्त नम्र भएर अत्यन्त आदर्श नारीको चरित्र देखाएर सीता भनेको जगज्जननी महालक्ष्मी भगवती सीताजीले भर्तु मन हरत आफ्ना पतिदेव भगवान रामचन्द्रको मनलाई पनि हरण गरिबक्स्यो, भगवान रामचन्द्रलाई पनि आफ्नो बसमा पारिबक्स्यो भगवती सीताजीले। यस्ता महान चरित्र जगज्जननी भगवती सीताजीका छन् र पति दानी भइबक्सिन्छ भगवती सीताजी भन्ने कुरा पनि भागवतमा सुखदेव स्वामीले संकेत गर्नुभएको छ र भन्नुहुन्छ तथा राज्ञपि वैदेही सौमङ्गल्यावशे सीता। भगवानले यज्ञ गर्दाखेरि सर्वस्व दान गरिबक्स्यो ब्राह्मणहरूलाई। कश्यपहरू जस्ता महान जो ब्रह्मवादी ब्रह्मनिष्ठ ब्राह्मणहरू हुनुहुन्छ, महान आचारवान जो ऋषिहरू हुनुहुन्छ, भगवानले सर्वस्व दान गरिबक्स्यो। त्यतिखेर जगज्जननी भगवती सीताजी जो उदारताको मूर्ति भइबक्सिन्छ, भगवती सीताजीले पनि आफूसँग केही राख्न चाहिबक्सेन, सारा दान गरेर समर्पण गरिबक्स्यो। सुखदेव स्वामी भन्नुहुन्छ तथा राज्ञपि वैदेही सौमङ्गल्यावशे सीता। त्यसै गरी भगवती सीताजी पनि सौमङ्गल्य, उहाँका सुमङ्गल जो मङ्गलसूत्र छन् ती बाँकी थिए र उहाँका जो एक जोर कपडा उहाँले जो धारणा गर्ने कपडाहरू थिए ती मात्रै बाँकी थिए। अरू सर्वस्व ब्राह्मणहरूलाई, परम पावन ऋषिहरूलाई, ती उच्च आदर्श चरित्र महापुरुषहरूलाई उहाँले समर्पण गरिबक्सेको थियो। यति महान दानी भगवती सीताजी होइबक्सिन्छ र उहाँ कति दयालु होइबक्सिन्छ। भगवती सीताजी दयाको मूर्ति होइबक्सिन्छ। भगवान दण्डकारण्यमा सवारी हुँदाखेरि जयन्त जो इन्द्रको पुत्र हुनुहुन्छ, भगवानको परीक्षा गर्न भनेर आउनुभयो र त्यो परीक्षा गर्दाखेरि जयन्तले अपराध गर्नुभएको थियो। भगवती सीताजीका भावमा जो उहाँले ठुङ्गेर अपराध गर्नुभएको थियो र त्यो अपराध गर्दाखेरि भगवान रामचन्द्र अत्यन्त क्रुद्ध होइबक्स्यो र जयन्तलाई समाप्त गर्न भनेर भगवानले जब त्यो जयन्तलाई लखेरिबक्सेको थियो, जयन्तले कहीँ जाँदा पनि शरण पाउन सक्नु भएन, कसैले शरण लिन सक्नु भएन र अन्त्यमा फर्केर रामचन्द्रको अगाडि जब आउनुभयो र भगवानको शरणागति जब ग्रहण गर्न लाग्नु भएको थियो, तर ज्यादै उहाँलाई कष्ट भएको हुनाले, व्याकुल हुनुभएको हुनाले भगवत शरणागति कसरी हुन्छ भन्ने कुरा उहाँले जान्न सक्नु भएन र भगवानतिर आफ्नो पुच्छर फर्काएर जब उतातिर फर्किनु भएको थियो, जगज्जननी भगवती सीताजीले विचार गरिबक्स्यो यो त शरणागतिको तरिका मिलेन, जयन्तले जानेनन् बिचराले भनेर आफैले जयन्तलाई कागको रूप लिएर जो जयन्त आउनुभएको थियो, जयन्तलाई पक्रेर चुचो भगवानका चरणार बिन्दतिर जगज्जननी भगवती सीताजीले फर्काइदिबक्सेर आज्ञा भएको थियो, हे जयन्त इन्द्रपुत्र यसरी पो भगवानको शरणमा जानुपर्छ र भगवानले कृपा गरिबक्सिन्छ, भगवान शरणागत वत्सल होइबक्सिन्छ भनेर सीताजीले जब भगवानका चरणार बिन्दतिर जयन्तलाई फर्काइदिबक्सेको थियो र त्यसपछि मात्रै भगवानले जयन्तलाई माफी प्रदान गरिबक्स्यो र त्यसपछि फर्काइदिबक्सेको थियो। यति दयालु, दयाको मूर्ति, दयाको खानी भगवती सीताजी होइबक्सिन्छ। र त्यसै गरी अर्का प्रसङ्ग आउँछन् युद्धकाण्डमा, जब भगवान रामचन्द्रले रावणमाथि विजय प्राप्त गरिबक्स्यो र भगवती सीताजीलाई अब अगाडि ल्याउन भनेर जब अशोक वाटिकामा हनुमानजीलाई जब भगवानले पठाइबक्स्यो, हनुमानजीले गएर सीताजीलाई प्रणाम गर्नुभयो। सारा रावण आदिको उद्धार भइसकेको प्रसङ्ग र भगवानले विजय प्राप्त गरिबक्सेका प्रसङ्गहरू जब हनुमानजीले सुनाउनु भएको थियो, सीताजी अत्यन्त प्रसन्न होइबक्सेर अब हनुमानजीका साथमा भगवान रामचन्द्रको अगाडि आउन तयार होइबक्सेको थियो। त्यतिखेर हनुमानजीले भन्नुभयो, हे माताजी, हजुरलाई यी राक्षसीहरूले ज्यादै दुःख दिएका थिए यत्रो लामो समयसम्म, त्यस कारणले यी सारा राक्षसीहरूलाई
म समाप्त गरिदिन्छु भनेर जब हनुमानजीले भन्नुभएको थियो, तर जगत जननी सारा संसारकी माता वात्सल्य मूर्ति दयामूर्ति भगवती सीताजीले आज्ञा भयो, हे हनुमान यिनीहरूलाई केही पनि गर्नु हुँदैन, अभयदान दिनुपर्छ। किनभने बिचरा यिनीहरू आफ्नो अधीनमा थिएनन्। यिनीहरू चाहिँ यसरी चाहिँ रावणको अधीनमा भएको हुनाले रावणको आज्ञा मात्र यिनीहरूले पालना गरेका हुन्, यिनीहरूले आफू खुसीले त्यस्तो गरेका होइनन्। त्यस कारणले यिनीहरूलाई अभय दान दिनुपर्छ, यिनीहरू त्यो पापबाट मुक्त भए भनेर भगवती सीताजीले यसरी यस्तो दिव्य आदर्श दयाको चरम शिखर भगवती सीताजीले त्यहाँ प्रकट गरिबक्स्यो र त्यसलाई महर्षि वाल्मीकिले पनि अत्यन्त महत्ताका साथ उहाँले चाहिँ प्रस्तुत गर्नुभएको छ र त्यसैलाई फेरि अर्का एकजना ठुला जो कवि पराशर भट्ट भन्ने कवि हुनुभयो, उहाँले व्यक्त गर्नुभएको छ सुन्दर साहित्यिक भाषामा। मातर मैथिली राक्षसिस्त तदै बार्द्रा परार्धात्वया रक्ष्यन्त्या भवनात्मजा लघुतरा रामस्य गोष्ठी कृता काकं तन्त विभीषणं शरणमित्युक्त्यो क्षमौ रक्षत सान्द्र महागस सुखयतु शान्तिस्तवापस्मि। र कवि यहाँ महान भक्त कवि बताउनुहुन्छ, हे माता मैथिली, हे जगत जननी भगवती सीताजी, राक्षसीहरूले हजुरमा जुन त्यस्तो किसिमको अपराध जुन गरेका थिए, हजुरलाई जो दुःख दिएका थिए र त्यतिखेर हनुमानजीले उनीहरूलाई समाप्त गर्ने प्रस्ताव गर्दाखेरि जुन हजुरले चाहिँ उनीहरूले भर्खर जो अपराध गरेका थिए, तर त्यो अपराधलाई जुन हजुरले क्षमा गरिदिबक्स्यो र हनुमानजीलाई जो त्यहाँबाट हटाइबक्सेको थियो अनि यसो गर्नु हुँदैन भनेर हनुमानजीलाई हजुरले चाहिँ बताइबक्सेको थियो। पवनात्मजा लघुतरा रामस्य गोष्ठी कृता र भगवान रामका त्यो गोष्ठीमा भगवान रामका सभामा जुन धर्मका न्यायका जो उत्कर्षहरू हुन्थे, जो न्यायपूर्वक भगवानले शासन गरिबक्सिन्थ्यो सबैको कल्याण गर्ने, तर त्यसलाई पनि यसले चाहिँ घटाइदिएको थियो। किनभने वास्तवमा दयाको मूर्ति त भगवती सीताजी होइबक्सिन्छ र त्यस कारणले त्यस्तो किसिमको जो दया, त्यस्तो किसिमको जो करुणा छ, हे जगत जननी, हे भगवती सीताजी, हामीलाई पनि हजुरले त्यो प्रदान गरिबक्स्योस्। हजुरहरूका कृपाले हामीहरू पनि त्यो स्थिति प्राप्त गर्न सकौँ। भगवती सीताजीले यस्तो आज्ञा भएको थियो, त्यो हनुमानजीलाई सिकाइबक्सेको थियो। त्यस कारणले यति महान जो चरित्र भगवती सीताजीका छन् र यस्तो दिव्य चरित्र लिएर भगवान रामचन्द्रका साथ दिव्य अलौकिक जो लीलाहरू गरिबक्स्यो, त्यति जगत जननी भगवती सीताजी हाम्रै यिनै राष्ट्रभूमिमा, हाम्रै परम पावन देशमा मिथिलामा प्रकट भइबक्सेको थियो। जो महाराज जनक हुनुहुन्थ्यो, उहाँले यज्ञ गर्न भनेर जो भूमि शोधन भूरीति भूमि शोधन भनेर जो भूमि शोधन गर्न लाग्नु भएको थियो, सुनको हलाले पृथ्वीमा कर्षण गरेर र त्यतिखेरै जगत जननी भगवती सीताजी यसरी भूमि पुत्रिका रूपमा, पृथ्वीकी पुत्रिका रूपमा भगवती सीताजी प्रकट भइबक्सेको थियो र यसरी आफ्ना दिव्य चरित्रहरूद्वारा उहाँले संसारलाई आनन्द प्रदान गरिबक्सेको थियो। र जुन सीताजीका जन्मले गर्दाखेरि हाम्रा देश पनि अत्यन्त पवित्र भएका छन्, विश्वविख्यात भएका छन् र सारा पतिव्रता नारीहरूको चरम उत्कर्ष सीताजीमा देखिएको हुनाले सारा संसारमा महिलाहरूले परम पावन जो आफ्ना चरित्रहरू संरक्षण गर्नुहुन्छ, आफ्ना चरित्रको बलले गर्दाखेरि संसारमा जो उहाँहरू उपदेश गर्न समर्थ हुनुभएको छ र त्यसमा भगवती सीताजी नै उहाँहरू सबैको गुरु हुनुहुन्छ, उहाँहरू सबैमा महान हुनुहुन्छ, सर्वश्रेष्ठ हुनुहुन्छ र यसरी भगवती सीताजीको कारणले नै हाम्रा जो राष्ट्र नेपाल र भारत दुईटा महान जो राष्ट्र छन्, यी राष्ट्रहरूमा जो मित्रता छ, यी राष्ट्रहरूमा जो प्रेम छ, सद्भावना छ र त्यो सद्भावनाको दूतमा सबभन्दा महान दूत भगवती सीताजी होइबक्सिन्छ। किनभने हाम्रो देशमा जन्मेर हाम्रा चेलीबेटीको रूपमा प्रकट भएर यसरी जगत जननीले यहाँबाट अयोध्या जो सार्वभौम चक्रवर्ती राजा हुनुहुन्थ्यो महाराज दशरथ, उहाँका पुत्र साक्षात् परब्रह्म परमात्मा भगवान नारायण जो राम रूपमा अवतार लिएर सवारी भएको थियो,
उहाँका पत्नीका रूपमा उहाँले भगवान रामका साथमा दिव्य अलौकिक लीलाहरू, चिन्मय लीलाहरू गरेर संसारमा जो शीतलता प्रदान गरिबस्यो, अमृत जो प्रदान गरिबस्यो, त्यसले गर्दाखेरि हाम्रा यी दुई राष्ट्रहरू अत्यन्त घनिष्ठ भएका छन्, अत्यन्त महान भएका छन्। र नेपाल भारत मात्र होइन, यतापट्टिका यी सम्पूर्ण जति पनि राष्ट्रहरू छन्, यी सारा राष्ट्रहरू सीताजीका चरित्रले आप्लुत भएका छन्। त्यसै गरी थाइल्यान्ड जस्ता राष्ट्रहरू आप्लुत भएका छन् र त्यसरी इन्डोनेसिया जस्ता राष्ट्रहरू पनि जो आप्लुत भएका छन् भगवती सीताजीका चरित्रले। त्यसले गर्दाखेरि हाम्रो शिर अत्यन्त उच्च भएको छ, महान भएको छ। त्यस्ती जगत जननी भगवती सीताजी, आदर्श चरित्र भगवती सीताजीका यी परम पावन चरित्रहरू आजका दिनमा हामीले सम्झिनु, मनन गर्नु, अनुशीलन गर्नु, उहाँको चिन्तन गर्नु र उहाँका सन्देश र उहाँका चरित्रहरूलाई संसारमा फैलाउनु, यो भन्दा ठुलो हाम्रो कर्तव्य, यो भन्दा ठुलो हाम्रो सौभाग्य र यो भन्दा ठुलो हाम्रो एउटा विश्वमा प्रसिद्धि प्राप्त गर्ने अरू कुनै पनि आधार हुन सक्दैन। त्यसकारणले आजका यी परम पावन दिनमा उहाँकै यी दिव्य चरित्रहरूको गान गरेर हजुरहरूका अगाडि म यही विश्राम गर्न चाहन्छु र हजुरहरू हामी सबैले उहाँका जो दिव्य चरित्रहरूको मनन गरौँ, चिन्तन गरौँ, विचार गरौँ र आजका जो नारीहरू, त्यो नारीहरूले आफ्ना चरित्रको माध्यमद्वारा कसैको पनि एउटा कठपुतली नभएर आफ्नै उत्कर्ष, आफ्नै चरित्र बलको उत्कर्षले गर्दाखेरि यो राष्ट्रको उन्नति प्रगतिमा सबैले सहयोग गरौँ र सनातन वैदिक धर्मको रक्षामा पनि सारा नारी जातिहरूले मिलेर, पुरुषहरूका साथमा मिलेर यो राष्ट्रको सनातन वैदिक धर्मलाई माथि उठाउने काम गरौँ र युगान्तसम्म यसलाई अगाडि बढाइरहने काम गरौँ र भगवती